सिद्धगंगा नगरपालिकाको वडा नम्बर 12 डोहोटे स्थित अस्थायी प्रहरी पोस्ट स्थापना गरिएको छ। आज सिद्धगंगा नगरपालिकाका नगर प्रमुख छविलाल पौडेल, उपप्रमुख गीता भाट, प्रमुख जिल्ला अधिकारी बाबुराम अर्याल लगायत सुरक्षा निकायका प्रमुखहरूको उपस्थितिमा सो स्थानमा अस्थायी प्रहरी पोस्ट स्थापना गरिएको हो। राजमार्गको ठूलो क्षेत्र पर्ने यस क्षेत्रमा एउटा मात्र प्रहरी चौकी रहँदा दुर्घटना हुँदा र अन्य विभिन्न समस्या पर्दा प्रहरीको पहुँच उचित समयमा हुन नसक्दा विभिन्न समयमा आलोचना हुने गरेको थियो। अस्थायी प्रहरी पोस्ट स्थापना भएपछि अब सुरक्षा व्यवस्थापनमा समेत अझ सहज हुने अपेक्षा यहाँका नागरिकहरूले गरेका छन्। र आज संयोगले तपाईहरुको लामो समयपछिको माग पूरा भएको छ। तपाईहरुलाई म धन्यवाद दिन चाहन्छु र तपाईहरुलाई बधाई पनि सँगसँगै दिन चाहन्छु। र मलाई पनि त्यो कुराहरु लागिरहेको छ। अब हामी जिल्लाको सम्पूर्ण यो जिल्लालाई हेर्ने सम्पूर्ण संस्थाका व्यक्तिहरु यहाँ छौं। अब हामीले ती नमिलेका कुराहरुलाई अवश्य हामीले मिलाउनु पर्छ र यो सिद्धगंगा एउटा चाहिँ पर्यटनको दृष्टिकोणले हरेक क्षेत्रबाट चाहिँ हाम्रो देउराली हाम्रो क्षेत्रमा परेको हुनाले यो देउराली पर्यटन क्षेत्रलाई शान्ति सुरक्षाको दृष्टिकोणले पनि हामीले विश्वभरि चिलाउनु पर्ने अवस्था रहेको हुनाले यो कुरालाई पनि हामीले शान्तिपूर्ण ढंगले सुरक्षित ढंगले हरेक कुराले यहाँसँग जोडेर हामी अगाडि बढ्नु पर्छ भन्ने मलाई लाग्छ र हामी मिल्यौं भने मात्रै सहकार्य गर्यौं र यहाँको आदरणीय यो 12 नम्बर वडाका जति पनि बुवाआमा दाजुभाइ दिदीबहिनीहरु हुनुहुन्छ उहाँहरूले पनि यो क्षेत्रलाई विशेष गरेर हजुरहरूको बाटोमा चाहिँ धेरै हाम्रो यो भूभाग पर्ने भएको हुनाले यो बाटोमा भएका हरेक कुराहरूलाई जुन सुकै दृष्टिकोणले पनि यहाँहरूले पनि खबरदारी गर्न जरुरी छ। यहाँहरूले डराएर होइन कि स्थानीय सरकार र प्रहरी प्रशासनसँग जिल्ला प्रशासनसँग र जिल्लाका सम्पूर्ण कुराहरुसँग हामी मिलेर गयौं भने पनि यो कुराहरु चाहिँ अगाडि बढ्न सकिन्छ। हामीलाई चाहिँ यो दक्षिण खाँचीमा इलाका प्रशासन चाहियो भनेर हामीले यति गरिरहेका छौं तर पनि त्यो कुराहरु चाहिँ भइरहेको छैन। त्यसले गर्दाखेरि हाम्रो जनताहरुले हरेक कुरामा दुःख पाइरहँदाखेरि हामीलाई पीडा बोध भएको छ र अर्को कुरा चाहिँ हामीलाई आगो लागि हुँदाखेरि बन्ने जनताका केही कुराहरु गर्दाखेरि पनि हामीलाई टाढा 5 घण्टाको बाटो जिल्लामा जानुपर्ने, जिल्लामा गएर हाम्रा समस्याहरु राख्नुपर्ने, हाम्रो जनताले दुःख पाएका कुराहरु देख्दाखेरि हामीलाई एकदम पीडा बोध भएको छ। यो कुराहरुमा पनि हामीलाई चाहिँ हामीले पाउनु पर्ने अधिकार यो दक्षिण काजीले पाउनु पर्ने अधिकार स्थापित हुनेछ भन्ने कुरा म यो मञ्चबाट पनि बोल्न चाहन्छु र सिद्धगंगावासी अब यो ठाउँमा भइसकेपछि यहाँ हुने एकदम शान्ति सुरक्षाका कुराहरु हातेमालो गरिकन हामीले यो कुराहरुलाई यहाँहरूले लिएका कुराहरुलाई अवलम्बन गर्दै यहाँ हुने सम्पूर्ण कुरालाई हामी हरेक क्षेत्र र हरेक संस्थासँग हामी जोडेर यहाँको विकास यहाँको गतिविधिलाई हामी अगाडि बढाउने छौं। विकास भनेर हामीले यो ठानेका छैनौं कि खाली बाटो पानी बिजुली मात्रै भयो भन्ने हामीले ठानेका छैनौं। यहाँका जनताहरूले यो ठाउँलाई मेरो भूमि हो भनेर जहिले अपनत्व लिनुहुन्छ, यहाँका दिदीबहिनीहरु जहिले खुसी भएर बाँच्नुहुन्छ र यहाँका चेलीबेटीहरूले आनन्द रूपमा शान्ति रूपमा सुरक्षित भएर यो ठाउँमा बस्न पाउनुहुन्छ। हाम्रा बुहारीहरु छोरीहरु त्यस दिन मात्रै यो ठाउँको विकास हुनेछ। एउटा भूगोलले देशैको ठूलो नगरपालिका एउटा शब्दले अन्तपछि गर्व गर्ने ठाउँ छन्। आज देशैको ठूलो नगरपालिका आज चाहिँ यो देशकै ठूलो नगरपालिका हुनका कारण यहाँ धेरै किसिमका समस्याहरू अद्यावधिक छन्। आज हिजोका दिनमा पनि आज यो चाहिँ ठाउँ एउटा सदरमुकाम भएको ठाउँ यहाँबाट अन्तखेरि सदरमुकाम खाडाबाट नरपानी गयो, नरपानीबाट अन्तखेरि सन्धिखर्क गएका इतिहासहरू पनि छन्। त्यसै कारणले आज चाहिँ दक्षिणको एउटा विकासको लागि जति अन्तपछि यहाँको जनताको चाहना थियो त्यति गर्न नसक्नुका कारण पनि एउटा चाहिँ अन्तपछि यी विषयवस्तु हुन्। आज यो क्षेत्रका जनताहरू आज एउटा नागरिकता बनाउन जाँदा आज सदरमुकाम धाउँदा 2-3 दिन अन्तपछि लाग्दछ। आज यो हाम्रो यो गणतन्त्रिक एउटा चाहिँ पद्धतिमा र एउटा सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नारा सहितका कार्यक्रमहरू
आज चाहिँ यहाँ चाहिँ त्यति एउटा सुचारू रूपले त्यति गएका छैनन्। दुःख र कष्टका साथ जनताले यहाँ चाहिँ पाएका शास्तिहरू आज अद्यावधि हामी माझ ठोक्किने गरेका छन्। त्यसै गरी आज यो चाहिँ यो भूगोलमा सानै भए पनि एउटा शान्ति सुरक्षाको दृष्टिकोणले र आज चाहिँ वर्षीयदेखि सन्धिखर्क बाटोका धेरै दुर्घटनाहरू यही स्थानमा हुने हुँदा पनि आज चाहिँ यो अस्थायी प्रहरी पोस्टले त्यसपछि भोलिका दिनमा ठुलो सहयोग गर्नेछ। आज यो चाहिँ हाम्रो सिद्धगङ्गा नगरपालिका एउटा 70% भूभाग जङ्गलले ओगटेको ठाउँ आज यहाँ पनि त्यसपछि यो अस्थायी पोस्टले गर्ने एउटा क्षेत्रहरू मध्ये यहाँ चाहिँ जङ्गल ठुलो भूभागमा जङ्गल पर्दछ। भ्रमणको क्रममा म आफै आएर यो ठाउँमा यसरी राख्नुपर्छ भन्छ भन्दाखेरि उहाँले सकारात्मक हिसाबले यो चाहिँ जुन स्वीकृति प्रदान गर्नुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को सिद्धगङ्गा नगरपालिकाका नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अध्यक्ष र वडा नम्बर 12 का वडाध्यक्ष लगायत सिद्धगङ्गा नगरपालिकाको जुन कार्यपालिका छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यसको स्थापनाको लागि केही भौतिक सामग्रीहरूको आवश्यकता थियो, त्यसको लागि उहाँले नगर कार्यपालिकाबाट जुन 1,50,000 चाहिँ बजेट विनियोजित गरेर स्थापनाको लागि जुन उहाँले लाग्नुभयो, जुन उहाँले चाहिँ यो छोराछोरा देखाउनुभयो, त्यसको लागि म जिल्ला अधिकारीहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को यस अस्थायी प्रहरी पोस्ट स्थापनाको लागि जुन हाम्रो जिल्ला सुरक्षा समिति छ त्यसको अध्यक्ष, हाम्रा प्रमुख जिल्ला अधिकारी लगायत हाम्रो सुरक्षा समितिमा सम्पूर्ण महानुभावहरू हाम्रो सहरलाई जिल्ला प्रयुक्तबाट धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। किनभने एउटा सुरक्षाको दृष्टिकोणले जुन हामीले जिल्ला सुरक्षा समितिबाट निर्णय गरेर हामीले माथि पत्राचार गऱ्यौँ त्यसको लागि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब नगरपालिका ठुलो मात्रै हो, भूगोलले ठुलो हो, तर आर्थिक हिसाबले मलाई लाग्छ निकै न्यून। आर्थिक हिसाबले हेऱ्यो भने कमजोर नगरपालिका हो। त्यसो भन्दा मेयर साहबलाई फेरि मेरो नगरपालिकालाई त्यति कमजोर भन्दिनँ भन्ने लाग्ला। यद्यपि आर्थिक हिसाबले देशकै ठुलो भए पनि आर्थिक हिसाबले निकै कमजोर लाग्छ मलाई चाहिँ। यो हेऱ्यो बजेट हेरिरहेको छु, बजेट हेर्दाखेरि चाहिँ कमजोर लाग्छ। तर सामुदायिक वनहरू चाहिँ यहाँको अलिकति सामुदायिक वनहरू स्ट्रङ छ, तिनको पोजिसन राम्रो छ। त्यस कारण सामुदायिक वनहरूले आगामी वर्षमा मलाई लाग्छ यो आर्थिक वर्षमा यो असारमा बजेट बनाउने बेलामा नगरपालिकाको मेयर साहब यही भएको बेलामा मैले भन्नै पर्छ, तपाईँहरूले सामुदायिक वनका सबै अध्यक्षज्यूहरूलाई बोलाएर जति सक्नुहुन्छ यो एउटा बारुद यन्त्र खरिद गर्नलाई कति पैसा लाग्ने रहेछ, कमसेकम पनि सामुदायिक वनले कति कन्ट्रिब्युट गर्न सक्छ त आगामी आर्थिक वर्षको कार्ययोजनामा त्यसो बनायो भने कमसेकम पनि एउटा बारुद यन्त्र खरिद गर्न सकियो भने यो एरियालाई उहाँबाट नगरपालिकाबाट सन्धिखर्कमा भएको एउटा त्यो बारुद यन्त्र यहाँ दौडाउँदाखेरि यहाँ नाश भइसकेका हुन्छ, सबै भइसकेका हुन्छ। कमसेकम सबै मिलेर केही त्यो खरिद गर्न सकियो भने बजेट अगाडि नै व्यवस्थापन भयो भने त्यसलाई योजनामा राखियो भने हुने नै छ भन्ने मेरो आशा समेत। यसभन्दा अगाडि पनि विभिन्न बैठकहरू गरेर चाहिँ हामीले यो विषयलाई समाधान गर्नको निम्ति अगाडि बढिरहेको अवस्था छ भने राजमार्ग सुरक्षाको विषय अर्को महत्त्वपूर्ण विषय हो। यो प्रहरी चौकीले खास गरेर राजमार्गमा आउने गुनासाहरू, विशेष गरेर कहिलेकाहीँ तपाईँहरूले सुन्ने गरेको गुनासो, हामीलाई पनि आउने गरेको गुनासो, खास गरेर यहाँ बस्ने प्रहरीका इन्चार्ज हुनुहुन्छ, यहाँ पहिल्यै पनि चिनेको अलिकति राम्रो छवि बनाउनु भएको इन्चार्ज आउनु भएको छ। यो राजमार्गमा चाहिँ खास गरेर भारतीय पर्यटकहरू आउँदाखेरि यहाँ हाम्रो नजिकै भएको जिल्लामा प्रहरीले यसो गर्यो उसो गर्यो, अलिकति राम्रो अझै व्यवहार भएन कि भन्ने कुरा चाहिँ हामीले सुन्न आइरहेको थियो। त्यो कुरालाई पक्कै पनि यो प्रहरी चौकीले चिर्नेछ, त्यो कुरालाई चाहिँ अब आउन दिने छैन। होइन, यहाँ बसेको अस्थायी प्रहरी चौकीले त राम्रो व्यवहार गर्ने रहेछ भन्ने कुरा हामीले सुन्न पाउनेछौँ भन्ने अपेक्षा राखेको छु मैले। र हाम्रो जुन गुनासाहरू, जुन विषयवस्तुहरू छन् ती विषयवस्तुहरूलाई पक्कै पनि समाधान गर्नको निम्ति यो चौकीले
महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्दै यहीँ आएर बोल्दाखेरि अब चाहिँ इलाका प्रशासनको विषय अघि उठाइसक्नु भएको छ। इलाका प्रशासनको विषय चाहिँ यो हामीले योभन्दा अगाडि एउटा सुरक्षा गोष्ठी 12 जिल्लाको लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठी थियो। सुरक्षा गोष्ठीमा गृहमन्त्री सहितको सुरक्षा निकायका सबै प्रमुखहरू समेत 12 जिल्लाका प्रमुख जिल्लाधिकारी समेतको सुरक्षा गोष्ठीमा समेत हामीले 1 नम्बरमा यो जिल्लाको सबैभन्दा तड्का विषय भनेको यहाँनिर इलाका प्रशासन कार्यालय शिवगङ्गा नगरपालिकाका नागरिकलाई हुने गरी इलाका प्रशासन कार्यालयको स्थापना हुनुपर्छ भनेर 1 नम्बरमै प्रमुख रूपमा नै त्यही माग चाहिँ नि मैले त्यो गृहमन्त्री स्तरीय सुरक्षा बैठकमा पनि राखेको बेहोरा तपाईँहरूलाई निवेदन गर्न चाहन्छु।